तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्चको परमादेशको विरोधमा निजगढवासी आक्रोशित। निजगढवासीको माइतीघरमा प्रदर्शन, एकाएक गोली लागेर एकजनाको मृत्यु, 8 जना प्रहरीको नियन्त्रणमा। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। बालेन्द्र शाह निर्वाचित भएको 2 दिनमै यति ठूलो चमत्कार, राजनीतिक दलमा निकै ठूलो तरङ्ग पैदा। बालेन्द्र शाहले ल्याए नयाँ यस्ता एजेन्डा, विश्वकै नमुना राजधानी बनाउने। स्थानीय चुनावमा पहिला भन्दा धेरै सिट जितेपछि हौसियो नेकपा माओवादी। संघीय चुनावमा दोस्रो बन्ने प्रयास, लगातार एक्लै संसदमा 3 घण्टे आक्रोशको संकेत र राजनीतिमा बाछिटा। संघीय संसदको चुनावमा दोस्रो बन्ने माओवादीको यस्तो रणनीति। रूपन्देहीमा नेकपा एमाले बलियो क्षेत्र गुमायो। नेकपा एमाले बलियो क्षेत्र गुमायो। कांग्रेसको प्रभाव बिस्तारै। कांग्रेस अर्काको गोडमा चल्ल पार्न माहिर पार्टी भएको एमालेको आरोप। प्रतिनिधि सभामा आज आर्थिक सर्वेक्षण हुँदै कसले के एजेन्डा प्रस्तुत गर्दैछन् र स्थानीय तहको चुनाव हारेपछि नेकपा एमालेका 2 वडाध्यक्षका उम्मेद्वार सहित 21 जनाले पार्टी छाडे। देशभरबाट नेकपा एमाले छाड्नेको लहरको। संसदको निर्वाचनमा नेकपा एमाले निकै ठूलो हार बेहोर्ने संकेत। अब हेर्नुहोस् पूर्ण समाचार। आफ्नो अहंकार र घमण्डका कारण देशभरबाट नेकपा एमालेको क्लिन स्वीप भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। गठबन्धनले धाँधली गरेर जित्यो, नेकपा एमाले अझै पनि पहिलो पार्टी हो। यसबारे पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हारी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन सके लगतै नेपालका राजनीतिक दलहरू अब संघको निर्वाचनको लागि तयारी थालेका छन्। उता भने नेकपा एमाले देशभरबाट हार बेहोरेपछि बौलाए जस्तो भएको छ। नेकपा एमाले छाड्नेहरूको लड्को लागेको छ। यता माओवादी केन्द्रले भने अब संसदको चुनावमा दोस्रो पार्टी बन्ने कसरत सुरु गरेको छ। आगामी गत स्थानीय तहको निर्वाचनबाट तेस्रो बनेको माओवादी केन्द्रले अब संघको निर्वाचनबाट दोस्रो बन्ने र एमालेलाई पछाडि पार्ने रणनीतिका साथ अगाडि बढ्ने बताएको छ। यो विषयमा हामी तपाईहरुमा जानकारी दिनेछौँ र कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय निर्वाचनमा अघिल्लो पटक भन्दा अहिले बढी सफलता हासिल गरेपछि हौसिएको नेकपा माओवादी केन्द्रले संघीय संसदको निर्वाचनमा दोस्रो ठूलो राजनीतिक शक्ति हुने रणनीति अख्तियार गर्न थालेको छ। वर्तमान सत्ता गठबन्धनमा रहेका मध्ये नेपाली कांग्रेससँगको सहकार्यलाई निरन्तरता दिएर संघीय संसदको निर्वाचनमा नेकपा एमाले भन्दा ठूलो शक्तिको रूपमा उदाउने दाउपेचमा माओवादी केन्द्र अगाडि बढेको छ। स्थानीय तह निर्वाचनबाट कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी तेस्रो दल बनेका छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका आन्तरिक बैठक र छलफलमा प्रदेश सभा र संघीय प्रतिनिधि सभाको निर्वाचनमा पनि कांग्रेससँग मिलेर जानुपर्ने भएकाले एमाले भन्दा ठूलो दलको रूपमा शक्ति आर्जन गर्ने गरी योजना बनाउने नेता कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। दाहालले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई खुमलटारमा भेट्ने क्रममा पनि अहिलेको सत्ता गठबन्धन सफल भएको बताएका छन्। त्यति मात्रै होइन, सार्वजनिक कार्यक्रममा पनि उनले वर्तमान सत्ता गठबन्धन सफल भएको बताउँदै कांग्रेसको साथ नछाड्ने संकेत गरेका छन्। हामीले गठबन्धनबाट देशको राजनीतिमा परिवर्तन वा स्थायित्व विकासको नयाँ यात्रा सुरु गर्न खोजेको हो। मूलभूत रूपमा सत्ता गठबन्धन सफल भएको छ। यो गठबन्धनलाई प्रदेश सभा र संघीय प्रतिनिधि सभा सदस्यको निर्वाचन तथा त्यसपछि देशको विकास र समृद्धिको यात्रामा पनि अगाडि बढाउने संकल्प हो। यसमा हामी गठबन्धन दल दृढ छौँ। जनप्रतिनिधि सङ्घको भेटमा दाहाललाई उद्धृत गर्दै स्रोतले भन्यो, उनले शनिबारदेखि निरन्तर रूपमा यही कुरा दोहोऱ्याउँदै जाने भएका छन्। खास गरी शहरी क्षेत्र नजिक रहेका पालिकामा पनि माओवादीले स्थानीय तहमा सफलता हासिल गरेको छ।
दर्शक महानुभाव, त्यसगरी यसपटकको स्थानीय चुनावमा नेकपा एमालेलाई जनताले सही ठाउँ देखाइदिएका छन्। नेकपा एमालेले गरेको क्रियाकलापहरूको प्रतिफल निर्वाचनमा देखिसकेको छ। जनताले नपत्याएर हार्दा पनि एमाले सहज तरिकाले आफ्नो हार स्वीकार गर्न तयार छैन, बरु आरोप प्रत्यारोप गर्नमै एमाले व्यस्त भएको छ। के कारणले हामी हार्यौं भनेर कारण खोज्नुको साटो अरूमाथि दोष देखाएर एमाले पन्छिन खोज्दैछ। सत्ता पक्षले सत्ताको दुरुपयोग र धाँधली गरेर आफूलाई हराएको नेकपा एमालेको दाबी छ। 2074 सालमा सबै स्थानीय तहमा एमाले निर्वाचित भएको थियो। यता संसदीय चुनावमा पनि नेकपा एमाले नै पहिलो पार्टी बनेको थियो। यी दुवै चुनाव गराउँदाखेरि प्रधानमन्त्री शेरबहादुर देउबा थिए, तर त्यतिखेरको चुनावमा काङ्ग्रेसले हार्यो। सत्ता नै प्रयोग गर्ने भएको भए त त्यतिखेर काङ्ग्रेस नै सरकारमा आउनु पर्थ्यो। चाहेको भए देउबाले त्यतिखेर नै धाँधली गर्न सक्छे, तर उनले हार स्वीकारे, आरोप लगाउने काम गरेनन्। प्रधानमन्त्री पद त्याग्ने बेलामा देउबाले एउटा महत्त्वपूर्ण निर्णय गरेका थिए। जनताको हितमा गरिएको निर्णय केपी शर्मा ओली प्रधानमन्त्री भएर आउने बित्तिकै उल्टाइदिएका थिए। 70 वर्षबाट घटाएर 65 वर्षमै ज्येष्ठ नागरिक भत्ता दिने निर्णय गरिएको थियो। अर्कोतिर मृगौला, क्यान्सर, मेरुदण्ड लगायतका दीर्घकालीन रोगका लागेकालाई मासिक 5000 रुपियाँ दिने भनिएको थियो। यो निर्णयले धेरै गरिब र बिमारीहरू निकै खुसी भएका थिए। बिरामीहरूलाई निकै राहत भएको थियो। 5000ले बिहान बेलुका पेटमा अन्न हाल्न पाइन्छ कि भनेर धेरै हर्षित बनेका थिए। देउबाको निर्णयबाट एमालेकै कार्यकर्ताहरू पनि मक्ख परेका थिए। आफ्नो आन्दोलन सफल हुने भयो भनेर खुसी भएका दीर्घकालीन रोगीहरू एकछिनमै गुपचुप हुन बाध्य भएका थिए। बालुवाटार अगाडि चर्को घाममा आन्दोलन गरियो। माइती घरमा भोको पेटमा धर्ना बसे। केका लागि मासिक 5000 भन्दा त्यसले औषधि खान भए पनि हुन्छ भन्नेमा उनीहरू विश्वस्त थिए। 70 वर्षमा दिने भत्ताको उमेर हद घटाउनुपर्छ। भत्ता बढाएर 5000 रुपियाँ बढाउनुपर्छ। जनताको भोटबाट एमाले पहिलो पार्टी बन्यो र जनताको मन जित्यो 2074 सालमा। तर यसपालिको स्थानीय तहको निर्वाचन भने एमाले अध्यक्ष केपी शर्मा ओलीको अहङ्कार र घमण्ड दम्भका कारण देशभरबाट नेकपा एमाले हारेको छ। यसपालिको स्थानीय तहको निर्वाचनमा नराम्रो हार बेहोरेको एमालेले अझै पनि अहङ्कार र दम्भ र अरूलाई आरोप लगाउन भने छोडेको छैन। उसलाई सही ठाउँमा जनताले पुर्याइदिएका छन्। सुध्रने मौका अझै बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रभावमा परेर सर्वोच्च अदालतले निजगढ विमानस्थल नबनाउनु भन्ने आदेश दिएको आरोप लगाएका छिन्। नयाँ शहर युटिलिटी करिडोर तथा शहरसँग सम्बन्धित कार्यक्रममा मन्त्री रामकुमारी झाँक्रीले सर्वोच्चले गरेको यो निर्णय कुन आधारमा टेकेर गरेको हो भन्दै प्रश्न गरेका छिन्। मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाएकी छिन्। उनले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी गरेकी छिन्। मन्त्री झाँक्रीले नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको दाबी समेत गरेकी छन्। दर्शक महानुभाव, त्यसगरी पुराना र चल्तीका राजनीतिक दलका क्रियाकलापबाट आजित काठमाडौँ महानगरका मतदाताले 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको मतदान मार्फत जनविद्रोह गरेका छन्। काठमाडौँका मतदाताले राजनीतिक दलका उम्मेद्वारलाई पाखा लगाउँदै गैर राजनीतिक रूपमा महानगरको प्रमुख पदमा उम्मेदवारी दिएका बालेन्द्र शाह बालेनलाई काठमाडौँको नेता चुनेका हुन्। काठमाडौँ महानगरका मतदाताको यो मताधिकारको निर्णयसँगै काठमाडौँ महानगरको नेतृत्व स्वतन्त्र उम्मेद्वार बन्दै निर्वाचित बनेका 32 वर्षीय बालेनको काँधमा पुगेको छ। शाहले 2 ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारलाई फराकिलो मतान्तरले पराजित गर्दै काठमाडौँ महानगरको प्रमुख पदमा निर्वाचित भएका छन्। शाहले 61,767 मत प्राप्त गर्दा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,341 मत पाएकी हुन्। दर्शक महानुभाव, त्यसगरी दाङमा गोली लागेर एकजनाको मृत्यु भएको छ। बङ्गलाचोली गाउँपालिका र लमी नगरपालिकाको सिमानामा रहेको जङ्गलमा शिकार खेल्न गएका लमी नगरपालिका वडा नम्बर 1 बौराहाका 23 वर्षीय कालुराम घरतिमरको गोली लागे मृत्यु भएको दाङ प्रहरीले जनाएको छ। उनको घाँटीमा गोली लागेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 8 जनालाई हिरासतमा राखेको छ।